दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकवृन्द, आइतबार नेपाली हवाई आकाशको लागि दुःखद दिन रह्यो। आइतबार बिहान 9:55 बजे पोखराबाट जोमसोम उडेको तारा एयरको 9NAT को विमान दुर्घटना हुँदा 3 चालक दलसहित 22 जनाको ज्यान गएको छ। आइतबार जोमसोम उडेको विमान सोमबार बिहान मात्र मुस्ताङको थासाङ गाउँपालिका 2 को सानसुरेमा फेला परेको छ। झन्डै 24 घण्टापछि फेला परेको विमानको एकै परिवारका 7 जना त कोही 4 जना एउटै परिवार मुक्तिनाथको दर्शनका लागि उडेका थिए, जहाँ 3 चालक दलसहित 19 जनाको ज्यान गएको छ। तारा एयरको विमान दुर्घटनासँगै फेरि नेपाली हवाई आकाश असुरक्षित रहेको पाइएको छ। दुर्घटना के कारणले भयो भन्ने पत्ता लगाउन सरकारले 5 सदस्यीय आयोग गठन गरेको छ। आइतबार मुस्ताङमा भएको हृदय विदारक विमान घटनामा केन्द्रित छ आजको निगरानी। आइतबार मुस्ताङमा बेपत्ता भएको तारा एयरको विमान सोमबार बिहान दुर्घटनाग्रस्त अवस्थामा फेला परेको छ। विमानमा चालक दलका 3 सदस्यसहित 22 जना सवार थिए। उनीहरू सबैको दुर्घटनामा ज्यान गएको छ। यो हृदय विदारक दृश्य हो। आइतबार तारा एयरको विमान दुर्घटनाग्रस्त हुँदा ज्यान गुमाएकाहरूको शव सङ्कलनको दृश्य हो। दृश्यले सबैलाई विचलित गराउँछ नै शवलाई डोरीले तानेर एकै ठाउँमा जम्मा गरिँदैछ। अझै अन्य शवको खोजी गरिरहेको छ। आकाशमा उडेको जहाज कहली लाग्दो भिरमा खसेको पाइएको हो। आइतबार मुस्ताङमा बेपत्ता भएको तारा एयरको विमान सोमबार बिहान दुर्घटनाग्रस्त अवस्थामा फेला परेको छ। विमान चालक दलका 3 सदस्यसहित 22 जना सवार थिए। उनीहरू सबैको दुर्घटनामा ज्यान गएको छ। पोखराबाट मुस्ताङको जोमसोमका लागि उडेको तारा एयरको 9NAT विमान आइतबार 10:07 बजे जोमसोम विमानस्थलको टावरबाट सम्पर्क विच्छेद भएको थियो। विमान मुस्ताङको थासाङ गाउँपालिका 2 को सानो सुरेको मानापाती हिमालको फेदमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको छ। दुर्घटनामा परेर पाइलट प्रभाकर घिमिरे, को पाइलट उत्सव पोखरेल र एयर होस्टेज किस्मी थापाले ज्यान गुमाएका छन्। उनीहरू बाहेक गोर्खा शहीद लेखन गाउँपालिका 5-3 मानेका स्थानीयवासी गणेश नारायण श्रेष्ठको परिवारमा 4 जना पनि विमान दुर्घटनामा परेका छन्। दुर्घटनामा परेर मृत्यु हुनेमा गणेश नारायण सहित उनकी श्रीमती रश्मि, छोरीहरू रोजिना र रबिनाको विमान दुर्घटनामा ज्यान गएको छ। त्यसैगरी प्रकाश सुनुवार, मकर बहादुर तामाङ, राममाया तामाङ, सुकुमाया तामाङ, तुलसादेवी तामाङ, इन्द्रबहादुर गोले, पुरुषोत्तम गोले, राजकुमार गोले, मिक ग्याट, वसन्त लामा, अशोक कुमार त्रिपाठी, धनुष त्रिपाठी, ऋतिक त्रिपाठी, युबी विल्नर र वैभवी वान्डेकरको ज्यान गएको छ। चालक दलका 3 सदस्यसहित 2 जना जर्मनी नागरिक, 4 जना भारतीय नागरिक रहेका छन्। आइतबारबाट हराइरहेको विमान दुर्घटनाग्रस्त अवस्थामा 14,500 फिटको उचाइमा मुस्ताङको थासाङ गाउँपालिका वडा नम्बर 2 को सानसुरे भिरमा भेटियो। जहाजमा 3 जना चालक दल सहित 19 यात्रु र गरी जम्मा 22 जना थिए। जहाजमा 2 जर्मनी, 4 भारतीय, 13 जना नेपाली नागरिकको मृत्यु भएको छ। तारा एयर त्यही सामु पाइसुवा कम्पनी हो, जुन सबैभन्दा पुराना ट्विन टर विमान भएको कम्पनी हो। विमान पुरानो भएकै कारण पनि दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ। थप प्रसङ्ग जोडिन्छौँ एकैछिनको विश्रामपछि। पहिला त त्यो पारिपट्टि जुत्ता पलिस गर्थे, अहिले त बन्द छ त। कहाँ गएछ त्यो भाइ? हजुर, त्यसको के कुरा गर्ने हजुर, त्यो त लोकल बसमा लिन्टी हल्लिँदै आउँदै होला हजुर। अनि भाइ चाहिँ केमा आउँछौ त टाइममै? म त पुऱ्याइदेऊमा आउँछु हजुर। टाइमको पनि बचत, पैसाको पनि बचत। अनि म पनि त सधैँ पुऱ्याइदेऊमै चढ्ने गर्छु नि। अहिले पनि पुऱ्याइदेऊमै आएको। पुऱ्याइदेऊको भाइ कुरेर बसिरहेछ। पुऱ्याइदेऊ, हरदम हरपल 24 घण्टा हामी तपाईको सेवामा। आइतबार बिहानैदेखि जहाज दुर्घटनाको खबर एकाएक सबैतिर फैलियो, तर जहाज दुर्घटना भयो कि भएन भन्नेसम्म कसैले पत्ता लगाउन सकेन। घण्टा बित्दै गएको, दिन बित्दै गयो। नेपाली सेना, नेपाली प्रहरी र सशस्त्रको टोली बेपत्ता विमान खोज्न लागि परे, तर बेलुकी साँझ पनि विमान के भयो भन्नेसम्म कसैले पत्तोसम्म पाएनन्। यता यात्रुका आफन्तहरूको पोखरा विमानस्थलमा रुवाबासी चलिरहेको थियो, तर यता तारा एयर भने विज्ञप्ति जारी गर्दै औपचारिकता मात्र निभाइरहेका थिए।
यो तारा एयरको विमान हो। विमानलाई मान्छेले धकेलिरहेका छन्। यो केही समय अघि तारा एयरको विमानलाई धकेलिरहेको भिडियो हो, जहाँ यात्रुले धकेलिरहेका छन्। यो भिडियोलाई लिएर इन्डियन न्युज च्यानलहरूले नेपालमा मान्छेले धकेलिरहेको विमान भन्दै खबर समेत प्रसारण गरेका थिए। यही भिडियोबाटै सहज अनुमान गर्न सक्छौ कि तारा एयरको विमानहरू कति पुराना होलान्, जुन फ्याँकिएका थोत्रा बस भन्दा कम छैनन्। आइतबार यही तारा एयरको विमान दुर्घटना हुँदा 22 जना निर्दोष यात्रुहरूले ज्यान गुमाउनु परेको छ। आइतबार बिहान पोखराबाट जोमसोम उडेको 9N80 जहाज मुस्ताङको थासाङ गाउँपालिका 2 को सानसुरे भिरमा दुर्घटनाग्रस्त भएको थियो। आइतबार बिहान उडेको तारा एयरको 9N80 जहाज मुस्ताङको घोडेपानीबाट जोमसोम टावरसम्म अन्तिम पटक सम्पर्क भएको थियो। बिहानैदेखि जहाज दुर्घटनाको खबर एकाएक सबैतिर फैलियो, तर जहाज दुर्घटना भयो कि भएन भन्नेसम्म कसैले पत्ता लगाउन सकेन। घण्टा बित्दै गयो, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्रको टोली बेपत्ता विमान खोज्न लागि परे, तर बेलुकी साँझसम्म पनि विमान के भयो भन्नेसम्म कसैले पत्ता लगाउन सकेन। यता यात्रुका आफन्तहरूको पोखरा विमानस्थलमा रुवाबासी चलिरहेको थियो, तर यता तारा एयरले भने विज्ञप्ति जारी गर्दै औपचारिकता निभाइरहेको थियो। 1-2 गर्दै आइतबार मात्र तारा एयरले 3वटा विज्ञप्ति जारी गरे, तर कुनै काम लाग्ने थिएन। यो तारा एयरले जारी गरेको प्रेस विज्ञप्ति नम्बर 1, जहाँ पोखराबाट जोमसोमका लागि 9:55 बजे उडेको 9A18 वायुयान सम्पर्कविहीन भएको जानकारी गराउँदछौं भनिएको छ र वायुयानका चालक दलका 3 सदस्य सहित 19 जना यात्रु सहित 22 जना रहेका छन्। विमान अन्तिम पटक जोमसोम टावरसम्म घोडेपानी भन्ने स्थानसम्म सम्पर्कमा आएको र सो पश्चात सम्पर्कविहीन भएकाले खोज तलासका लागि हेलिकप्टर पठाइएको, तर प्रतिकूल मौसमले फर्किएको भनिएको छ। यो तारा एयरले जारी गरेको पहिलो विज्ञप्ति हो। पहिलो विज्ञप्तिमै तारा एयरले सबै यात्रुको मृत्यु भइसकेको र खोजी कार्यमा हेलिकप्टर पठाएको, तर प्रतिकूल मौसमले नसकिएको गैर जिम्मेवारीपूर्ण विज्ञप्ति जारी गरेको हो, जहाँ मानवीय संवेदनालाई कुनै ख्याल नै गरिएन। न त विमानमा सवार परिवारका आफन्तलाई कुनै सान्त्वना दिए, बरु उल्टै परिवारलाई विक्षिप्त बनायो। यति मात्र होइन, तारा एयरले आइतबार मात्र 3वटा विज्ञप्ति जारी गरेको छ। बेलुकी 7 बजे जारी विज्ञप्तिमा पनि परिवारको लागि कुनै सान्त्वना दिने विज्ञप्ति नै आएन, बरु औपचारिकता मात्र निभाइरह्यो। सोमबार दिउँसो 2 बजेसम्म तारा एयरले 5वटा विज्ञप्ति जारी गरेको छ र 5औं पटकको विज्ञप्तिमा विमान दुर्घटना भएको भन्दै यात्रुको विवरण सार्वजनिक गरेको छ, तर यो विज्ञप्तिमा पनि मृत्यु भएको आफन्तका लागि तारा एक शब्द खर्च गरेको छैन र 5औं पटकको विज्ञप्तिमा विमान दुर्घटना भएको भन्दै यात्रुको विवरण सार्वजनिक गरेको छ, तर यो विज्ञप्तिमा पनि मृत्यु भएको आफन्तको लागि ताराले एक शब्द खर्च गरेको छैन। यसरी हेर्दा तारा एयरले मानवीयता भुलिएको छ र दुर्घटनाबाट मृत्यु भएका आफन्तको लागि कुनै सूचना र संवेदना नै जारी गरेको छैन। यसरी हेर्दा विज्ञप्ति पनि औपचारिकताका लागि मात्र जारी गरिएको देखिन्छ। यसरी हेर्दा विमान दुर्घटना हुन कतै न कतै तारा एयरकै कारण त होइन भन्न सकिन्न, जहाँ मानवीयतालाई कुनै ख्याल नै गरिएको छैन। मानवीय त्रुटिका कारण हो भने विमान उडाउने परिपक्व विमान चालक देखिएको छ, तर विमान नै पुरानो हुँदा दुर्घटना भएको हुन सक्ने भन्ने ठाउँहरू थुप्रै छ। त्यसो त पोखरा जोमसोम रुटमा उडान भर्ने तारा एयरको 7 वर्ष अवधिमा यो दोस्रो दुर्घटना हो। यसअघि तारा एयरको कलसाइन 9NAAHA ट्विन अटर विमान 2072 फागुन 12 गते म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानाको काभ्रेस्थित सोली खोप्टे भिरमा दुर्घटनाग्रस्त हुँदा 2 विदेशी 2 बालबालिका समेत गरी 23 जनाको मृत्यु भएको थियो। त्यसैगरी 2073 भदौ 3 गते 19 जना यात्रु बोकेर जोमसोमबाट पोखराका लागि उडान भर्न लागेको तारा एयरकै 9MEQ ट्विनटर विमान धावन मार्गमा स्पिड लिँदा पाङ्ग्रा नखुलेपछि कालीगण्डकीको नदीमा खसेको थियो।
यसरी हेर्दा तारा एयर मानवीयता भन्दा व्यापारको लागि सञ्चालनमा त छैन भन्ने देखिएको छ। सरकारले आइतबार भएको तारा एयरको विमान दुर्घटनाको कारण पत्ता लगाउन 5 सदस्यीय आयोग गठन त गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले वरिष्ठ एरोनोटिकल इन्जिनियर रतिचन्द्र लाल सुमन अध्यक्ष तथा दुर्घटना जाँच इन्चार्ज रहने गरी आयोग गठन गरेको हो। आयोगका सदस्यमा क्याप्टेन दीपु ज्वार्सन, वरिष्ठ मन्टेनेन्स इन्जिनियर उपेन्द्रलाल श्रेष्ठ, वरिष्ठ मौसमविद मणिरत्न शाक्य र मन्त्रालयका प्राविधिक सहसचिव बुद्धिसागर लामिछाने रहेका छन्। यो समितिलाई दुर्घटनाको कारण पत्ता लगाई भविष्यमा यस्ता दुर्घटना दोहोरिन नदिने उपाय सिफारिस गर्ने कार्यदेश रहेको मन्त्रालयले जनाएको छ। नेपालको हवाई क्षेत्र असुरक्षित भएको विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था तथा निकायहरूले बेला बेलामा प्रतिवेदनहरू सार्वजनिक गरिरहेका छन्। बेला बेलामा नेपालमा हुने गरेका हवाई दुर्घटनाले गर्दा नेपालको हवाई क्षेत्रलाई असुरक्षित मानिएको पनि छ। तर यस्तै आइतबार नेपाली हवाई आकाशमा अर्को दुःखद घटना थपियो। नेपालको हवाई क्षेत्र असुरक्षित भएको विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था तथा निकायहरूले बेला बेलामा प्रतिवेदनहरू सार्वजनिक गरिरहेका छन्। बेला बेलामा नेपालमा हुने गरेका हवाई दुर्घटनाले गर्दा नेपालको हवाई क्षेत्रलाई असुरक्षित मानिएको हो। आइतबार नेपाली हवाई आकाशमा अर्को दुःखद घटना थपियो। तारा एयरको पोखराबाट जोमसमका लागि उडेको जहाज सम्पर्कविहीन भएको भोलिपल्ट सोमबार दुर्घटनाग्रस्त अवस्थामा फेला परेको छ। 19 यात्रु र चालक दलका 3 सदस्य सहित 22 जना रहेको सो जहाज दुर्घटना भएको हो। यसअघि पनि पटक पटक यस्ता दुर्घटनाहरू भइरहेका छन्। पछिल्लो पटक 2075 फागुन 15 गते पनि हवाई दुर्घटना भएको थियो। एयर डाइनेसिस्टको हेलिकप्टर ताप्लेजुङको फुङलिङ नगरपालिका 10 को तारेढुङ्गा भिरमा दुर्घटना भएको हो। सो दुर्घटनामा तत्कालीन संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको दुःखद निधन भएको थियो। यसैगरी नेपाली आकाशमा सन् 2006 मा ताप्लेजुङमा नै भएको सिरी एयरलाइन्सको हेलिकप्टर दुर्घटनामा 24 जनाले ज्यान गुमाएका थिए। हेलिकप्टर दुर्घटनामा यो नै सबैभन्दा ठूलो दुर्घटना हो। यस दुर्घटनामा तत्कालीन वन मन्त्री गोपाल राई सहित 24 जनाको निधन भएको थियो। विगतमा भएका विमान दुर्घटनाका इतिहास केलाउने हो भने यस श्रृङ्खलाले 2079 सालमा पनि निरन्तरता पाएको छ। इतिहासले देखाए अनुसार 2075 जेठ 2 गते मकालु एयरको कार्गो विमान सुर्खेतबाट हुम्लाको सिमिकोटका लागि उडेको केही बेरमै दुर्घटना भएको थियो। 2074 फागुन 28 मा राजधानीमै विमान दुर्घटनामा परेपछि त्यस लगत्तै अरू 2वटा विमान पनि दुर्घटना परेका थिए। नेपाली आकाशमा एकपछि अर्को विमान दुर्घटनामा परेपछि अन्तर्राष्ट्रिय स्तरमै नकारात्मक सन्देश गएको छ। 2074 साल फागुन 28 गते नेपाली विमान इतिहासमा सबैभन्दा दुःखद दिनको रूपमा लेखिएको छ। बंगलादेशको ढाकाबाट नेपालका लागि आएको US बंगाल 738 एयरक्राफ्ट विमान अवतरणको क्रममा रनवेमा नै दुर्घटनाग्रस्त भएको थियो। विमानमा चालक दलका 4 सदस्य सहित 71 जना यात्री सवार रहेका थिए, जसमध्ये केहीलाई घटनास्थलबाट जीवितै उद्धार गरिए पनि 51 जना यात्रीहरूको दुःखद निधन भएको थियो। दुर्घटनामा मानवीय क्षतिको हिसाबले यो नै सबैभन्दा ठूलो विमान दुर्घटना हो। यसरी पटक पटक नेपाली आकाशमा विमान दुर्घटना दोहोरिने श्रृङ्खलाले नेपाली हवाई क्षेत्रप्रति नै प्रश्नहरू उठ्न थालेका छन्। के साँच्चै नै नेपाली आकाश असुरक्षित नै छ त भन्ने प्रश्न यति बेला चुनौतीका रूपमा उभिएको छ। सानोतिनो कुराहरूले गर्दाखेरि सानो कुराहरू चाहिँ मिल्दै गएर अथवा साना कुराहरू बिग्रँदै गएर चाहिँ एक्सिडेन्ट हुने हो। अब कतिले भन्छ अब जहाज पुरानो भयो भने अब त्यो केही हदसम्म त्यो कुराहरू चाहिँ हो, तर जहाज पुरानो भएर चाहिँ मतलब उडाउनै नमिल्ने भन्ने कुरा चाहिँ आउँदैन। तर जहाज पुरानो भएपछि के हुन्छ भने त्यसको मर्मत सम्भार खर्चहरू चाहिँ बढ्दै जान्छ र अब व्यापारिक हिसाबले चाहिँ के हुन्छ भने जसरी भए पनि खर्च चाहिँ कम होस् भन्ने चाहिँ अब त्यो व्यापारको सिद्धान्त नै हो हैन। अब साहु महाजनहरूले जसले पैसा हालेछ, तर एभिएसनमा त्यस्तो गर्नु चाहिँ सर्टकट गर्ने, अब यो भइहाल्छ यो चलिहाल्छ भन्ने हिसाबले त्यो उद्देश्यका साथ अगाडि बढियो भने दुर्घटनाहरू चाहिँ हुने कुरा स्पष्ट छ। जस्तै सिभिल एभिएसन अथोरिटी हैन, अनि त्यसलाई पनि निगरानीमा राख्ने चाहिँ अब पर्यटन मन्त्रालय
उहाँहरूले चाहिँ अब चुस्त दुरुस्त तरिकाले अब नियमहरू कानुनहरू त अब राम्रो बनाएर ती कुराहरू लागू भएनन्, ती कुरा त्यो चाहिँ महत्त्वपूर्ण छ। आइतबारको दुर्घटनासहित नेपालमा 97वटा विमान दुर्घटना भएका छन्। यद्यपि मानवीय क्षति भएको हिसाबले हेर्ने हो भने यो नै 52औं दुर्घटना हो। नेपालमा हवाई यात्राको सुरुवात विक्रमसम्म 2006 देखि अहिलेसम्म 879 जना भन्दा बढीले यसैकै कारण ज्यान गुमाउनु परेको छ। यो पक्कै पनि दुःख लाग्दो अवस्था हो। नेपालको भौगोलिक अवस्थाका कारण धेरै जसो हवाई दुर्घटनाहरू हुने गरेका भए पनि पछिल्ला दिनहरूमा यसको कारण खराब मौसम, विमान चरासँग ठोकिने र प्राविधिक कारण लगायतबाट दुर्घटना भएको पाइन्छ। यसरी एकपछि अर्को दुर्घटनाहरू थपिने गरेको विभिन्न अनुसन्धानले देखाएको छ। तर विमानहरू पुराना भएका कारण पनि दुर्घटना हुने गरेको हवाई विज्ञ बताउँछन्। राज्यको सुशासनको कुरा, अब सुशासन भनेपछि 2-3वटा कुरा प्रष्ट रूपमा आउँछ। एउटा पारदर्शिता, जवाबदेहिता र तपाईको चाहिँ ट्रान्सपेरेन्सी, एकाउन्टेबिलिटी र तपाईको चाहिँ भएन भने अथवा त्यो कुरा चाहिँ जति हुनुपर्ने त्यो कम भयो भने पनि यस्ता कुराहरू दोहोरिँदै जान्छ। मैले यहाँ के कुरा इङ्गित गर्न खोजेको भने अब दुर्घटना हुन्छ हैन, भवितव्य अब त्यो नेपालको भू बनोटको कारणले गर्दाखेरि यो कति कुराहरू अब दोहोरिएर तेरिएर त्यही किसिमको भइरहेको छ। मैले किन यो कुरा भन्दैछु भने नेपालमा भएका दुर्घटनाहरू चाहिँ कन्ट्रोल फ्लाइट इन्टु टेरेन भन्छौँ हामी है, सी फिट, त्यो एभिएसन टर्मिनोलोजी हो। अब पाइलटले लगेर विविध कारणले भन्दा पनि मौसमको कारणले चाहिँ डाँडामा गएर उड्दै डाँडामै ठोकिने। विमान दुर्घटना आफैमा एउटा कहली लाग्दो अवस्था त हो नै। त्यसमा पनि पछिल्लो 5 वर्ष यता वर्षेनी झण्डै 2वटाको दरमा भएका विमान दुर्घटनालाई फर्केर हेर्दा नेपालमा हवाई यात्रा साँच्चीकै जोखिमयुक्त रहेकै हो कि भन्ने अनुमान गर्न थालिएको छ। हो, नेपाली हवाई आकाशमा आफैमा असुरक्षित छँदैछ। तर आइतबार मौसम अनुकूल थियो कि थिएन? बिहानैदेखि धुम्म थियो आइतबार। यस्तो बेला किन उडान गरियो अनि किन उडान अनुमति दिइयो? विमान चालक अनुभवी रहेको भनिएको छ। अनुभवी चालकलाई तारा एयरले जबरजस्ती उडान भर्न लगाइयो कि आफ्नो व्यवसायकै लागि तारा एयरले मौसम खराबीमा समेत उडान भर्न लगायो? अनि मौसम खराब हुँदाहुँदै किन उडान अनुमति दिइयो? तारा एयर र नागरिक उड्डयन प्राधिकरणको लापरवाहीका कारण निर्दोष यात्रुहरूले ज्यान गुमाउनु परेको छ। सरकारले जाँचबुझ गरी सत्य तथ्य बाहिर ल्याउनु पर्छ। प्राधिकरणले तारा एयरको जस्तो थोत्रा विमानलाई किन उडान अनुमति दिइरहेको छ? प्राविधिक रूपमै जाँचबुझ गर्न आवश्यक छ। हवस् त, आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।